हामी यो सिस्टममा छौँ, कहिले कुन भूमिकामा, तर जुन जनताले मेन्डेट दिएको छन् त्यो भूमिकामा अझ बढी सशक्त ढङ्गले, अझ बढी प्रभावकारी ढङ्गले काम गरेर अझ बढी जिम्मेवार ठुला दलहरू मिलेपछि त अब प्रतिपक्ष त अलिक तगडा हुनु पर्यो। त्यस कारणले हामी एकदमै तयार भएर हरेक भूमिकामा छौँ। भूमिका अलग अलग भूमिकामा इमान्दारिताका साथ काम गर्ने हो। त्यो इमान्दारीका साथ काम गर्दाखेरि जुनसुकै भूमिकामा पनि त्यस्तो कुनै फरक पर्ने कुरा होइन। प्रतिपक्षमा अझ बढी जिम्मेवारी किन बढ्यो भने ठुलो पार्टीहरू एक ठाउँमा आइसकेपछि अझ बढी जिम्मेवार हुनुपर्ने हुन्छ हामी। त्यसले गर्दाखेरि हस्, धन्यवाद।